साइबर आक्रमण र सिनेमा घरलाई धम्की आएपछि सोनी पिक्चर्सले चलचित्र इन्टरभ्यूको रिलीज रोकेको थियो। चलचित्र इन्टरभ्यूलाई लिएर अमेरिका र उत्तर कोरिया बीचको सम्बन्धमा समेत चिसोपन आएको थियो। अमेरिकाले साइबर आक्रमण उत्तर कोरियाले गरेको आरोप लगाएको थियो भने उत्तर कोरियाले ठाडो रूपमा आरोप खण्डन गर्दै अमेरिकामाथि आक्रमण गर्ने धम्की समेत दिएको थियो। चलचित्र इन्टरभ्यूमा उत्तर कोरियाका नेता किम जोन उनको काल्पनिक हत्या गरिएको देखाइएको छ। सोनी पिक्चर्सको कम्प्युटरमा ह्याकरले आक्रमण गर्दै महत्त्वपूर्ण एवं संवेदनशील जानकारी र कर्मचारीको रेकर्ड चोरी भएको थियो। सोनी पिक्चर्सले चलचित्र रिलिज रोकेकोमा अमेरिकामा सर्वत्र आलोचना भएको थियो। राष्ट्रपति ओबामाले चलचित्रको रिलिज रोक्नु सोनी पिक्चर्सको गल्ती भएको बताएका थिए। बुधबार इन्टरभ्यू अमेरिका विभिन्न 200 स्वतन्त्र सिनेमा घरमा रिलिज हुनेछ।